फाइनली माइक पनि आइसक्यो हैन आजबाट चाहिँ फर्स्ट टाइम मोटो भ्लगिङमा पनि आइपुग्यो हेरौँ त यो फर्स्ट टाइम त अहिलेको चाहिँ यो माइक्रोफोन टेस्ट नै हो आज चाहिँ यसो अब राति क्याम्पसको टुर पनि गए जस्तो भ्लगिङ पनि भए जस्तो होइन मोटो भ्लगिङ प्लस त यो गोप्रोको टेस्ट पनि भयो अब यो नाइटमा राति राति अब नाइट भिजन कस्तो हुन्छ होइन सेन्सरले कतिको काम गर्छ राम्रोसँग अनि यो इमेज प्रोसेसिङ कतिको राम्रो हुन्छ अनि प्लस मेन चाहिँ अब मैले यो एकदम सस्तोमा किनेको माइक्रोफोन अब यो माइक्रोफोनले अब कस्तो कति राम्रो साउन्ड दिन्छ भन्ने कुरा हो किनकि अब सस्तो कुराको त प्रायः त भर हुँदैन त्यही माथि अब मेड इन चाइना अब चाइना भन्ने कुरा त अब त्यही नै हो सुरु सुरुमा त्यो खत्रै हुन्छ एक दुईचोटि त्यही अनि त्यो पछि चाइना चाहिँ नि नोइजहरू आउने त्यही हो अब हाम्रो युनिभर्सिटीको एक राउन्ड फुल माऱ्यो भने चाहिँ अलमोस्ट 4 किलोमिटर जति हुन्छ अहिले हामी त्यही नै जाँदैछौँ ओहो वेदर पनि जाडो जाडो छ आज के एकछिनमै हिउँ पर्छ जस्तो आज ठिकै छ अब हिउँ पऱ्यो भने ज्याकेट साल निस्क्यौँ भन्दा बेलुका हिउँ हेर्नलाई राति राति मोटर चलाउन मजै भिन्दैछ कि बाटो पुरै खाली हुन्छ अनि प्लस आनन्दसँग पुरै पिस हुन्छ नि न केही नोइज न केही मान्छे होइन ठन्डा चिसो हावा ए आसमान के बाधी हो पे समुन्दर से कुछ किलोमिटर दूर हम मोटरसाइकिल पे मोटर ब्लगिङ गरेर हे रे बबुआ ओ माई गड आई डोन्ट नो इफ आई सुड बी दिस मच ओभर ड्रामेटिक अर नट बट दिस इज मी है त यतापट्टि चन्द्रमा पनि अब मैले यस्तो टाउको घुमा होइन देखाउन सक्छु चन्द्रमा आकाशमा होइन ट्याक्कै आधी हुन्छ नि पिज्जा आधी काटे जस्तो भएको छ त्यही नि हो यता अहिले राति अब मैले ठाउँ देखाएर पनि अब केही चिनिने होइन त्यही पनि यो लेफ्टपट्टिको बिल्डिङ नै मेन हाम्रो एडमिनिस्ट्रेटिभ बिल्डिङ भइहाल्यो यतापट्टि त्यो काई फार्म छ हाम्रो बेला बेला दुध दही हुन्छ नि साथीहरूले होइन यहाँबाट चाहिँ भित्र गयो भने चाहिँ मेरो एकदम मिल्ने साथीहरूको कुखुरा फार्म पनि छ उनीहरूले कुखुरा व्यापार गरेर करोडौँ कमाउँछन् महिनाको यो पनि डिपार्टमेन्ट अफ एनिमल साइन्स नै हो अब अन्धकारमा त के देखिन्न होला है त्यही पनि देखाइदिएको अनि यो यताबाट राइट टर्न लिएर यहाँबाट अनि उयो अगाडिपट्टिबाट नि राइट टर्न लियो भने चाहिँ हाम्रो क्याम्पसकै लेकमा पुग्छौँ अनि यो चाहिँ हाम्रो जिम हल यो ठाउँ भनेको चाहिँ हाम्रो होल ताइवान भनेकै सबभन्दा बिगेस्ट इन्डोर रनिङ फेसिलिटी पनि यहाँभित्र छ सो द्याट आइ एम प्राउड द्याट आइ एम स्टरिङ हियर अब हामी अलमोस्ट आइसकेको छौँ मेरो डोममै फेरि फर्केर है छोटो टक्क छोटो खाले भयो यहाँ अगाडि एउटा हाई लाइफ भन्ने अब यो कन्भिनियन्स स्टोर हुन्छ नि नेपालीमा किराना पसल भनौँ छ अहिले बन्द भएको छ ल फर्केर अलमोस्ट आइसक्यौँ है त बाइकलाई अब यता बाहिर राखे पनि हुन्छ राख्ने भित्र राखौँ भित्र राखेपछि पानी चाहिँ पऱ्यो भने भोलि पनि चाक भित्दैन बाइक भित्र त के भएन त्यस चाक भित्र भएन त्यही होला 12:30 बज्नलाई 8 मिनट 9 मिनट बाँकी रहेछ एउटाले फेरि टक्कै ढोकाको अगाडि कार पार्क गरिहाल्छ त्यही हो अब यतिकै हावा नआउँदाखेरि त साउन्ड राम्रै आउँछ होला अनि जब यो हावा आउँछ मोटरसाइकल अलि स्पिडमा भइसकेपछि चाहिँ बल्ल विन्ड नोइजहरू विन्ड ब्लास्टहरू आएपछि अलि साउन्ड नराम्रो हुन्छ हेरौँ अब यो माइक्रोफोनले कस्तिको राम्रो साउन्ड दिन्छ अनि इफ इट्स गुड देन आई डोन्ट ह्याभ टु बाई अर वेस्ट माई मनी मोर फर दिस माइक्रोफोन है त यो भएन भने त्यो अर्को पर्पल प्यान्डा भन्ने एमाजोनमा एकदम फेमस हुन्छ नि जुन युट्युबर देखे पनि पर्पल प्यान्डा भने हा अब त्यही नै किन्नु पर्ला ल रुममा आइसक्यौँ सेकेन्ड फ्लोरमा बस्छु म होइन मेरो रुम त्यही छेउमा छ अब मेरो रुम देखेर फेरि रुममा आउने त्यही नै त